राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन चलिरहेकै बेला अध्यक्ष कमल थापा र रेखा थापा बीच फेसबुक युद्ध सुरु भएको छ। उनीहरूले एक अर्काको अन्तर्वार्ता भिडियोलाई सामाजिक सञ्जाल फेसबुकमा सेयर पोस्ट गर्दै फेसबुक युद्ध सुरु गरेका हुन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन चलिरहेको छ। कमल थापा राप्रबाका पुनः अध्यक्षमा दोहोरिन अध्यक्षका लागि उम्मेदवारी दर्ता गराइसकेका छन्। उनको प्रतिस्पर्धी राजेन्द्र लिङदेङ हुन्। त्यस्तै रेखा थापाले पनि अर्को पार्टीका अध्यक्ष उम्मेदवारी राजेन्द्र लिङदेङ प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दिइसकेका छिन्। रेखा थापाको प्रतिस्पर्धी कमल थापा प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दिएकी पूर्व राज्य मन्त्री कुन्ती शाह छिन्। रेखा थापाले करिब एक वर्ष अघि एक अन्तर्वार्तामा आफू राजतन्त्र नभएर गणतन्त्रको पक्षमा रहेको बताएकी थिइन्। तर उनी आफू रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा भनेकै गणतन्त्रलाई उल्ट्याएर राजतन्त्र स्थापना गर्ने रहेको छ। सोही अन्तर्वार्तामा आफू गणतन्त्रको पक्षमा रहेको अभिव्यक्तिलाई लिएर फेसबुकमा युद्ध सुरु भएको हो। यो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। राजतन्त्र र हिन्दू राष्ट्र पूर्ण स्थापना गर्ने एजेन्डा बोकेकै पार्टीका एक जिम्मेदारी नेत्री र अहिले महामन्त्रीको उम्मेदवारीले नै यस्तो अभिव्यक्ति दिएपछि आलोचना र टिप्पणी हुनु स्वाभाविक नै थियो। तर त्यो बेला रेखा थापाले आफू गणतन्त्रको पक्षमा रहेको अभिव्यक्तिको कुनै चर्चा वा खरो टिप्पणी समेत भएन। तर त्यो अभिव्यक्ति अहिले ठ्याक्कै महाधिवेशनमा खुबै चर्चा र विभिन्न खालको टिप्पणी भइरहेको छ। पहिले कमल थापाले रेखा थापाले म गणतन्त्रको पक्षमा छु भन्ने अन्तर्वार्ता दिएको अभिव्यक्तिलाई 52 सेकेन्डको अंश फेसबुकमा पोस्ट गर्दै हाहा नो कमेन्ट लेखेका छन्। त्यसलाई 3000 लाइक, 700 कमेन्ट र करिब 200 सेयर गरेका छन्। त्यसमा मिश्रित प्रतिक्रिया आएको छ। कमल थापाले आफ्नो पुरानो अन्तर्वार्ताको अंशलाई काटेर फेसबुकमा पोस्ट गरेपछि रेखा थापाले पनि कमल थापाले एमसिसी ठिक छ भन्ने निश्चित रूपमा पास गर्नुपर्छ भन्दै दिएको अन्तर्वार्ताको सानो 30 सेकेन्ड अंशलाई काटेर नो कमेन्ट लेख्दै आफ्नो फेसबुकमा पोस्ट गरेकी छिन्। नायिका रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रबाको महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेकी छिन्। यसअघि सो पार्टीका केन्द्रीय सदस्य समेत रहेकी नायिका अहिले महिलातर्फ महामन्त्री पदमा उम्मेदवार दिने भएकी हुन्। थापा केही दिन अघि राजेन्द्र लिङदेङले अध्यक्षको उम्मेदवारी दिँदा उनीसँगै देखिएकी थिइन्। राप्रबामा प्रवेश गर्नुअघि थापा नेकपा माओवादीमा थिइन्। राप्रबामा नयाँ नेतृत्वको चयनका लागि शुक्रबार मतदान हुन लागेको छ। राजधानीमा बुधबारदेखि नै सुरु महाधिवेशन अहिले जारी रहेको छ। बुधबारदेखि काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रबाको एकता महाधिवेशन सुरु भएको छ। उक्त महाधिवेशनमा महामन्त्री पदका लागि अभिनेत्री रेखा थापाले पनि उम्मेदवार दिने भएकी छन्। जसका लागि प्रदर्शनी मार्ग अर्थात् भ्रिकुटी मण्डपमा अभिनेता रेखाको प्रचार प्रसार समेत गरिएको छ। कार्यकर्ताहरूले अभिनेत्री रेखाको ब्यानर सहित नाराबाजी गर्दै रेखालाई भोट दिन अपिल गरेका छन्। कार्यकर्ताहरूले पूर्व पश्चिम के भन्छ, रेखा थापाले भन्छ, रेखा थापालाई आई लभ यु लगायतका नारा लगाउँदै भोट मागेका हुन्। अभिनेत्री थापाले राजेन्द्र लिङदेनको प्यानलबाट महिलातर्फ महामन्त्रीमा उम्मेदवार दिन लागेकी हुन्। राप्रबाका अध्यक्ष पशुपति शमशेर जबराले अध्यक्षमा उठ्दा 2 वर्ष अघि भएको एकता खतरामा पर्छ कि भन्ने चिन्ता लागेर अध्यक्ष उम्मेदवार नबढ्ने निर्णय लिएको बताएका छन्। आजदेखि सुरु भएको राप्रबाको एकता महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष राणाले अध्यक्षमा नलड्ने निर्णय गरेको उनले सुनाएका हुन्। अध्यक्ष राणाले भने नेता कार्यकर्ताले आफूलाई जिताउने गरी तयार गरिरहेको बताएको भए पनि कता कता 2 वर्ष अघि भएको एकता खतरामा पर्छ कि भन्ने चिन्ता लाग्यो। पार्टी एकता नै धरापा पारेर आफू अध्यक्ष भए पनि त्यसको अर्थ हुँदैन उनले भने। साथै राणाले अध्यक्षका दावेदार थापा र लिङदेनलाई सहमतिका लागि प्रयास गर्ने आग्रह समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको बुधबार सुरु भएको एकता महाधिवेशनमा नेताहरू कसरी नेतृत्वमा पुग्ने भन्ने होडबाजीमा छन्। अध्यक्षमा कमल थापालाई राप्रबाबाट हाल एकमात्र संघीय सांसद रहेको राजेन्द्र लिङदेनले चुनौती दिएका छन्। राप्रबाको दोस्रो महत्त्वपूर्ण कार्यकारिणी पद हो महामन्त्री। राप्रबाले 3 महामन्त्रीको व्यवस्था गरेकोमा 1 महामन्त्री महिलाका लागि सुरक्षित गरिएको छ, जसमा राजेन्द्र लिङदेनको प्यानलबाट अभिनेत्री तथा चलचित्र निर्माता रेखा थापा प्रतिस्पर्धामा छन्। दर्शकवृन्द, हामी यस विषय सम्बन्धी थप फलोअप रिपोर्ट लिएर आउनेछौँ। कृपया हाम्रो च्यानल फलो गर्दै गर्नुहोला।
यही मंगसिर 15 गते देखि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन काठमाडौँमा सुरु हुँदैछ। सक्रिय सदस्यहरूबाट महाधिवेशन प्रतिनिधि छनौटका निमित्त आजदेखि देशका 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा निर्वाचन कार्यक्रम प्रारम्भ भएको छ। यस अवसरमा म सम्पूर्ण पार्टीका सक्रिय सदस्यहरू, सहयोगी र शुभचिन्तकहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको अवस्था राप्रपाको निमित्त अवसर र चुनौती दुवै हो। अवसर यसकारण कि राप्रपाले अवलम्बन गरेको हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डाप्रति जनताको आकर्षण बढेर गएको छ। प्रमुख राजनैतिक दलहरूको असफलताको कारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले विकल्पको रूपमा हेरिराखेका छन्। यो हाम्रो लागि अवसर हो भने अर्कोतर्फ हाम्रा सामुन्ने चुनौतीहरू पनि छन्। पार्टीको इतिहासमै अहिले पार्टीको संगठन सर्वाधिक रूपले कमजोर रहेको छ। यसका साथसाथै नजानिदो तरिकाले पार्टीभित्र गुटबन्दी, स्वार्थको चलखेल लगायतका विकृति र विसङ्गतिहरू समेत देखा पर्न थालेका छन्। यो वास्तविकतालाई दृष्टिगत गर्दै आगामी दिनमा राप्रपालाई देशको अग्रणी शक्ति बनाउन, हिन्दू राष्ट्र राष्ट्र संस्थाको एजेन्डा स्थापित गर्न सशक्त र गतिशील नेतृत्वको आवश्यकता छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै आफ्नो विवेक प्रयोग गरी सक्षम, योग्य र इमान्दार प्रतिनिधि छान्न म सम्पूर्ण साथीहरूमा हार्दिक आह्वान गर्दछु। धन्यवाद।